बजारमा यति बेला हिन्दी सिनेमा 12th फेलको चर्चा छ। फिल्ममा एक पात्रको बारम्बारको असफलता, शून्यबाट पुनः प्रयास, रिस्टार्ट र सफलताको कथा देखाइएको छ। इलाम लुम्दा गाउँका विनोद राईको सङ्गीत यात्रा नियाल्दै जाने हो भने झन्डै यस्तै खालको कथा बन्छ। गायक बन्ने उनको सपना थियो, प्रतिभा भएर पनि उनी विविध कारण बारम्बार असफल बने तर प्रयास गर्न छाडेनन्। उनी गायन रियालिटी सो नेपाली ताराको सिजन 3 उत्कृष्ट 7 पुगे तर त्यहाँबाट माथि भने जान सकिएनन्, अन्तत बाहिरिए। त्यसपछि उनले गीती एल्बमहरू ल्याए तर चलेन। सङ्गीतमै सक्रिय रहेर स्वदेशमै केही गर्ने प्रयास गरे तैपनि हातमा केही परेन। बारम्बारको असफलतापछि उनी अमेरिकातिर हानिए। सङ्गीतप्रतिको लगाव र रुचिका कारण त्यहाँ समेत अडिन नसकेर केही महिना अघि नेपाल फर्केका विनोद अब सङ्गीतमै सक्रिय रहने बताउँछन्। अहिले उनी गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 5 फाइनलिस्ट हुन्। दर्शक श्रोताको भोटले नै उनको भाग्य निर्धारण गर्नेछ। उनीसँगै सोलुखुम्बुका कुमार प्रयास पनि फाइनल चरणमा प्रवेश गरिसकेका छन्। असफलता बारम्बार खेपेको छु तर हार मानिन, मानेको भए म यहाँ हुने थिइनँ, उनले भने। घाँस दाउरा मेलापातमा राजेश पाल राई, रामकृष्ण ढकाल, यम बराल, रोशन गुरुङ, कुबेर राई लगायतका गीत रेडियोमा सुन्दै हुर्केका विनोदले कुशल गायक बन्ने सपना देखेका छन्। उनको गाउँ लुम्दा असाध्य विकट थियो। उनले सानोमा गाडी देख्नु त परकै कुरा, यो हुन्छ भन्ने पनि थाहा थिएन रे उनलाई। नुन तेल किन्न, गाउँमा उत्पादित वस्तु बेच्न घन्टौँ हिँडेर बजार धाउनु पर्थ्यो। गाउँमा दसैँ तिहारको माहौल पनि निकै रमाइलो हुन्थ्यो। नाचगानमा उनको बिछट्टै रुचि थियो। रेडियोमा सुनेका गीतहरू मौका पाउन साथ उनी गाउँथे। सानैदेखि सङ्गीतप्रति यति क्रेजी थिए कि गाउन थालेपछि खाना खान समेत बिर्सिन्थे, उनी सम्झिन्छन्। 2064 एसएलसी सकेर उनी मोरङको पथरी सनिसरेमा काकासँग बसेर प्लस 2 पढ्न थाले। सँगै सङ्गीत कक्षा पनि भर्ना भए। क्याम्पसमा हुने साङ्गीतिक कार्यक्रमहरूमा अक्सर गीत गाउन स्टेज चढ्थे विनोद। त्यो बेलासम्म आफ्ना लागि गीत सङ्गीत नै सबै थोक हो भन्ने लाग्थ्यो उनलाई। तर प्लस 2 पछि जीविकोपार्जनको बाटो पनि खोज्नुपर्ने महसुस गरेको उनी बताउँछन्। भन्छन्, आफ्नो स्थिति बलियो भयो भने मात्रै कला र प्रतिभालाई प्रवर्धन गर्न सकिने रहेछ भन्ने लाग्यो र म अवसरको खोजीमा काठमाडौँ आएँ। तर काठमाडौँमा पनि उस्तो सजिलो कहाँ थियो र आफ्ना लागि उपयुक्त काम नपाएपछि उनी फेरि पथरी नै फर्किए र एक निजी विद्यालयमा सङ्गीत पढाउन थाले। आफ्नो सपनालाई टेवा मिल्ने खालकै काम रोजे उनले। त्यस ताका गायन रियालिटी सो नेपाली तारा खुब चर्चित थियो। यसको उपाधि जितेपछि चर्चासँगै थुप्रै गीत गाउन पाउँथे विजेताले। स्कुलमा सङ्गीत पढाइरहेकै बेला नेपाली ताराको अडिसन खुलेपछि उनले भाग लिए र एकपछि अर्को चरण पार गर्दै उनी टप 7 उक्लिन सफल भए। अब उनलाई पहिला भन्दा धेरै दर्शक श्रोताले चिन्न थाले र उत्साहित प्रतिक्रियाहरू पनि दिए। यस्तै तारिफले उक्सिएर विनोदले 7 अघि पारा नामक गीती एल्बम सार्वजनिक गरे तर यसले अपेक्षा गरे जस्तो सफलता भने पाउन सकेन। उनी निराश मात्र बनेनन्, देश नै छोड्ने विकल्प खोज्न थाले। यस्तै क्रममा सन् 2016 उनको अमेरिकी भिसा लाग्यो र उनी उतैतिर लागे। अमेरिकामा म 5.5 बसे तर मेरो मन यतै थियो। सङ्गीतमै केही गर्नुपर्छ भन्ने सोचाइ मरेको थिएन र छैन पनि, त्यसैले नेपाल फर्केको हुँ, उनले भने। नेपाल फर्किनु र भोइस अडिसन खुल्नु संयोग भएको विनोद बताउँछन्। आफ्नो साङ्गीतिक करियरमा भोइसको मञ्च विश्वविद्यालय जस्तै बनेको उनी बताउँछन्। गायकले स्टेजमा गाउँदा गीत मात्र होइन, अरू थुप्रै कुराको ख्याल गर्नुपर्ने हुन्छ। मञ्चमा गाउँदा माइक कसरी समात्नेदेखि त्यहाँ रहेका क्यामेरा, लाइट र दर्शकसम्मको ख्याल गर्नुपर्छ। यस्ता प्राविधिक विषय सिक्न यहाँसम्मको यात्रा पाठशाला नै बन्यो भन्दा फरक पर्दैन, उनले भने। अब नेपालमै बसेर नेपाली गीत सङ्गीतमा काम गर्ने योजना रहेको उनले सुनाए। भन्छन्, सबैको प्यारो गायक बन्नु छ, यसका लागि कोसिस गरिरहनेछु। शालीन अनि भद्र स्वभावका विनोद राई गीत गाउनमा पनि उति नै माहिर छन्।
यहाँहरूलाई विनोद राईको गायकी के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।